लमा स्टार्ट गरेँ अब सबेरा। यो हेर, आज हाम्रो नयाँ पढ्ने चैप्टर हो इलेक्ट्रिसिटी, अथवा यसलाई नेपालीमा विद्युत भनेर भनिन्छ। इलेक्ट्रिसिटी मेन टू टाइप्स को हुन्छ के। एउटा हाम्रो घरमा जुन इलेक्ट्रिसिटी आइरहेछ त्यो हो करेन्ट इलेक्ट्रिसिटी। यो करेन्ट इलेक्ट्रिसिटी कसरी प्रोड्युस हुन्छ भाइ? यो बाई फ्लो अफ इलेक्ट्रोन इन कंडक्टर। कंडक्टर भनेको जस्तै आइरन भयो, कपर भयो, यस्तो चीजहरुलाई, मेटलहरु सबै कंडक्टर हुन्, यसमा इलेक्ट्रोन फ्लो हुन्छ, त्यसलाई हामीले कंडक्टर भनेर भन्छौं। भनेको कंडक्टरमा इलेक्ट्रोनको फ्लोबाट जुन इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ त्यसलाई हामीले करेन्ट इलेक्ट्रिसिटी भनेर भन्छौं। तर हाम्रो यहाँ चैप्टरमा सुरुमा दिएछ स्टैटिक इलेक्ट्रिसिटी। स्टैटिक इलेक्ट्रिसिटी कहाँ प्रोड्युस हुन्छ भने यो इन्सुलेटरमा प्रोड्युस हुन्छ, जस्तै प्लास्टिकमा, त्यस्तै जति पनि अब नाइलन भयो, त्यस्तै यस्तो किसिमको जुन इन्सुलेटेड अथवा इन्सुलेटरहरु छन् त्यो इन्सुलेटरमा स्टैटिक इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। हाम्रो डेली लाइफमा केही हामी घटनाहरु कस्तो हेर्छौं भने व्हाइल चेन्जिङ सच क्लोथ, यो नाइलन र पोलिस्टरबाट बनेको जुन उलन जस्ता कपडाहरु छन्, जब हामी त्यसलाई चेन्ज गर्छौं, व्हाइल चेन्जिङ सच क्लोथ इन डार्क रूम, the cracking sound is followed by spark of light. Why it is? यस्तो किसिमको अलि क्रेकिङ किसिमको साउन्ड आउँछ र झिल्का निस्कन्छ के, त्यसको रिजन के होला भनेर यहाँ सोधेछ, त्यसको मुख्य कारण के होला। अब त्यसको पछाडी के रिजन छ भने हामी यहाँ एउटा एक्टिभिटी तिर जान्छौं। एउटा यो काङ्गियो छ, यो एउटा इन्सुलेटर हो, प्लास्टिकबाट बनेछ। त्यस्तै यो के हो भने संसारको सारा जुन सुकै चीज होस्, चाहे त्यो कंडक्टर होस् चाहे इन्सुलेटर होस्, त्यो केबाट बनेको छ भने स्मलेस्ट पार्टिकलबाट बनेको छ। त्यसलाई हामीले एटम भनेर भनेछौं। हरेक जुन पार्टिकल हुन्छ, संसारमा भएको सबै पार्टिकलहरु, सबै वस्तुहरु, सबै सब्स्टेन्सहरु यो सानो सानो पार्टिकल मिलेर बनेको हुन्छ, जसलाई हामीले एटम भनेर भन्छौं। त्यो एटममा एटमको स्ट्रक्चर कस्तो हुन्छ भने त्यसको सेन्टरमा न्यूक्लियस हुन्छ र यो न्यूक्लियसमा यस्तै पोजिटिभ चार्ज भएको जुन पार्टिकलहरु छन् त्यसलाई हामीले प्रोटोन भनेर भन्छौं। प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, यो यहाँ प्रोटोन लेखेछ, यसमा पोजिटिभ चार्ज हुन्छ र यसको जुन चार्ज छैन, यहाँ पार्टिकलहरु छन् यसरी देखाएछ विथआउट चार्ज, यसलाई हामीले न्यूट्रोन भनेर भन्छौं, यसमा कुनै चार्ज हुँदैन। अर्को एउटा पार्टिकल हुन्छ जुन न्यूक्लियसको चारैतिर घुम्छ, जसमा नेगेटिभ चार्ज हुन्छ, एउटा बाटोमा एउटा घुम्छ, त्यसलाई हामीले सेल भनेर भन्छौं। त्यो पार्टिकलमा नेगेटिभ चार्ज हुन्छ, त्यसलाई हामीले इलेक्ट्रोन भनेर भन्छौं। अब यो भनेको एउटा एटममा इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन तीनवटा फंडामेंटल पार्टिकलहरु हुन्छन्। जतिवटा नंबर अफ प्रोटोन इज इक्वल टू नंबर अफ इलेक्ट्रोन हुन्छ इन न्यूट्रल एटम। न्यूट्रल एटम भनेको when the number of electron and number of proton is equal, that atom is called neutral atom. सुरुमा सबै एटमहरु न्यूट्रल नै हुन्छन् भनेपछि हाम्रो यो काङ्गियोमा भएको पनि सुरुमा जुन एटमहरु यसका छन् त्यो सबै न्यूट्रल छन्। जब हामी अब यो काङ्गियोलाई, अब यसमा के हुन्छ, इलेक्ट्रोन वन मैटर टू अदर मैटरमा, एउटा मटेरियलबाट अर्को मटेरियलमा फ्रिक्सन गर्यो भने इलेक्ट्रोन ट्रान्सफर हुँदो रहेछ के, तर प्रोटोन र न्यूट्रोन ट्रान्सफर हुँदैन। अब यो हाम्रो कम्ब भयो, जब यसलाई हामीले कपालमा रगडन्छौं भने कपालमा भएको इलेक्ट्रोन हाम्रो काङ्गियोमा ट्रान्सफर हुन्छ, सर्छ। मानौ सुरुमा फर एक्जाम्पल काङ्गियोमा कतिवटा भनेको 50 वटा, काङ्गियोमा 50 वटा इलेक्ट्रोन थियो सुरुमा र 50 वटा यसमा प्रोटोन थियो, फर एक्जाम्पल यो हो पोजिटिभ चार्ज। र यसमा यसलाई कपालमा रगड्दा कपालको इलेक्ट्रोन, हाम्रो हेयरको इलेक्ट्रोन मानम काङ्गियोमा ट्रान्सफर भयो, यहाँ 4 वटा इलेक्ट्रोन एक्स्ट्रा आइदियो भने काङ्गियोमा फर एक्जाम्पल आउँ त कति आउँछ,
भनेपछि यसमा नम्बर अफ इलेक्ट्रोन कति भइदियो भने 54 भइदियो। नम्बर अफ इलेक्ट्रोन 54 भयो, तर प्रोटोन अलरेडी 50 मात्रै छ, प्रोटोनको पोजिटिभ चार्ज। अब एउटा प्रोटोनले एउटा इलेक्ट्रोनलाई न्यूट्रल पार्छ, तर चारवटा माथि चारवटा इलेक्ट्रोनलाई न्यूट्रल पार्ने त्यस एटममा प्रोटोन भएन। अब के गर्छ? अब यसले के गर्छ? कुनै अब्जेक्टको नजिक आउँदा, जस्तै काङ्यो यहाँ मानम हाम्रो कसको नजिक आएछ भने स्मल पेपरको नजिक ल्याउँछौँ भने मानम यसमा पनि कतिवटा प्रोटोन, यो चारवटा मानम प्रोटोन छन् र चारवटा इलेक्ट्रोन छन् सुरुमा यसमा पनि। अनि यो नजिक लाग्दाखेरि काङ्यो जब नजिक लाग्छ भने काङ्योमा त नेगेटिभ चार्ज छ, फाल्तु चारवटा नेगेटिभ चार्ज छ काङ्योमा। अनि यो नेगेटिभ चार्जले यो पोजिटिभ चार्ज बीच अट्र्याक्सन भइहाल्छ के, यसको दुईटाको बीचमा, यो हाम्रो काङ्यो हो, यसको को बीचमा अट्र्याक्सन हुन्छ, त्यही भएर यो कागजलाई आफूतिर तान्छ, त्यसलाई इलेक्ट्रोस्टैटिक फोर्स भनेर भनिन्छ। भनेको चार्ज, यो चार्ज कसरी उत्पन्न भयो भने यो चार्ज कसरी उत्पन्न भयो? ड्यू टू ट्रान्सफर अफ इलेक्ट्रोन इन इन्सुलेटर। यसलाई हामीले स्टैटिक इलेक्ट्रिसिटी भनेर भन्छौँ। त्यही कुराको डिफाइन यहाँ सबै गरेछ माथि। When two bodies of different nature are rubbed together, there is transfer of electron from one body to another body. यो के हुन्छ? one body बाट another body मा इलेक्ट्रोन को ट्रान्सफर हुन्छ। यसरी when hair is combed by a plastic comb, electron from the atom of the hair is transferred to the plastic comb। म त्यही कुरा बताएँ, प्लास्टिकमा हेयरको इलेक्ट्रोन ट्रान्सफर भएर जान्छ। अनि जब यो कम्बलाई नजिक यसरी ल्याउँछौँ भने यसको हाम्रो जुन पिस छ यो पेपरको, त्यसको सबै प्रोटोन यता जान्छ, पोजिटिभ चार्ज जान्छ यसलाई न्यूट्रल गर्नको लागि। अनि के हुन्छ? यसमा कम्बमा भएको इलेक्ट्रोन यसले ट्रान्सफर गर्छ, अनि लास्टमा आएर यो हाम्रो पिस अफ पेपर तल झर्छ, अर्थमा झर्छ। अर्थमा गएपछि त्यो अर्थिङ हुन्छ। भनेको चार्ज जुन भएको पार्टिकल छ त्यो डिस्चार्ज हुन खोज्छ के, बढी इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोनलाई निकाल्न खोज्छ कुनै पनि सब्स्टेन्सले। यसरी जुन हाम्रो के भयो? स्टैटिक इलेक्ट्रिसिटी भनेको के हो भने the electricity which is produced by the friction on bad conductor is called static electricity। भनेको कुरा त्यही भन्यो। There is a repulsion between the similar charge and attraction between the opposite charge, so the comb attract the piece of the paper। piece of the paper किन तानियो म पहिले बताएँ, किनभने दुईटैमा अपोजिट चार्ज प्रोड्युस भयो। इलेक्ट्रोन बढी कम्बमा भएकोले त्यसको प्रोटोन त्यहाँ नजिक गयो र दुईटै बीच अट्र्याक्सन भयो। अनि यसरी हाम्रो चार्ज कसरी प्रोड्युस हुन्छ भने स्टैटिक इलेक्ट्रिसिटी, the electricity which is produced by the friction of bad conductor is called static electricity। तर यही यदि गुड कन्डक्टरमा भएको भए यसलाई हामीले करेन्ट इलेक्ट्रिसिटी भनेर भन्थ्यौं। तर इन्सुलेटरमा बाइ फ्रिक्सन यहाँ जुन चार्ज प्रोड्युस भयो अथवा इलेक्ट्रिसिटी चार्ज प्रोड्युस भनेको नै इलेक्ट्रिसिटी प्रोड्युस हुनु जस्तो हो, त्यसलाई हामीले के भन्छौं भने स्टैटिक इलेक्ट्रिसिटी। अब यो इफेक्ट के छ स्टैटिक इलेक्ट्रिसिटी को आवर डेली लाइफ में? हामी देयर आर मेनी इफेक्ट अफ स्टैटिक इलेक्ट्रिसिटी, अन अफ देम इज लाइटनिङ। जुन चट्याङ पर्छ त्यो एउटा इम्पोर्टेन्ट र देखिने ठूलो घटनाको रूपमा हामीले देख्छौं। यो आधी बेरीको रूपमा, चट्याङको रूपमा, गर्जनको बेलामा जब वर्षा हुन्छ ड्युरिङ रेनी सिजन, त्यो बेलामा लाइटनिङ परेको हामीले देख्छौं। लाइटनिङ को बारेमा, लाइटनिङ इज द इलेक्ट्रिक डिस्चार्ज हो। डिस्चार्ज भनेको बढी भएको इलेक्ट्रोन अर्को बडीमा ट्रान्सफर हुँदा त्यसलाई हामीले डिस्चार्ज भन्छौं। इट वाज कन्फर्म बाइ बेन्जामिन फ्रैंकलिन इन 1752 मा उनले यो कुरा कन्फर्म गरेका थिए। र यसमा हुन्छ के हेर, जब यो हाम्रो बादल भनेको के हो, व्हाट इज क्लाउड भनेको जब भेपर हुन्छ नि, वाटरको भेपर माथि गएर चिसो भएपछि
त्यो बादलको रूप लिन्छ, सानो सानो थोपाको रूपमा। अनि तलबाट यो जुन बादल जान्छ र माथि जुन बादल हुन्छ त्यो गरुङ्गो हुन्छ, यसको पानीको थोपा माथि गएपछि गरुङ्गो हुन थाल्छ, यो तल आउन खोज्छ र तलको जुन तातो हावाको साथमा जुन बादल बनेछ त्यो माथि जान खोज्छ र दुईटैको बीचमा जब फ्रिक्सन हुन्छ त्यसपछि यो बादलमा चार्ज प्रोड्युस हुन्छ। जनरली जुन माथि हुन्छ नि बादल, यहाँमा देखाएछु, यहाँ फिगर ल्याएछु, जुन बादल माथि हुन्छ त्यसमा पोजिटिभ चार्ज प्रोड्युस भइहाल्छ र जुन तल हुन्छ त्यसमा नेगेटिभ चार्ज प्रोड्युस हुन्छ। यसरी जुन नेगेटिभ चार्जमा भएको इलेक्ट्रोन पोजिटिभ चार्जमा ट्रान्सफर हुन खोज्दाखेरि यो दुईटैको बीचमा रिपल्सनले गर्दा त्यो के हुन्छ भने ठुलो स्पार्क अथवा इलेक्ट्रिक शक उत्पन्न हुन्छ, त्यसलाई हामीले चट्याङ भनेर भन्छौँ। यो डिस्चार्ज हुँदाखेरि चार्ज पार्टिकल जब डिस्चार्ज हुन्छ त्यसपछि त्यहाँबाट इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ र ठुलो गर्जनको साथमा चट्याङ परेको बादल गर्जन गर्छ। त्यसरी हावामा जब इलेक्ट्रोनको ट्रान्सफर हुन्छ त्यसको हिट इनर्जीले हावा खुम्चन्छ र फैलन्छ, त्यसले गर्दा जुन साउन्ड आउँछ त्यसलाई हामीले गर्जन अथवा चट्याङ भनेर भन्छौँ। र कहिलेकाहीँ के हुन्छ भने त्यो चट्याङ ठुला ठुला रुखहरूमा पनि परेको हामीले देख्छौँ। हुन्छ के ठुलो ठुलो रुखहरूमा आएर त्यो चट्याङ भनेको बादलमा भएको इलेक्ट्रोन त्यो रुखबाट कहाँ आउन खोज्छ, हाम्रो अर्थमा डिस्चार्ज हुन खोज्छ। यहाँ हेरौँ के लेखेको छ, दिस टिनी वाटर ड्रप्स यो डाउन। अब यो कुरा यो त सबै उसैको बारेमा लेखेछ, म त्यो भनिसकेँ कसरी हुन्छ, यो तल आउनु पर्यो। यसकाले यो व्हाट इज यो लाइटनिङ भनेको heat, light and sound released during the flow of electron from the negative charged cloud to the positive charge is called lightning. Negative charge को cloud बाटा positive charge को cloud मा electron transfer हुँदाखेरि जुन light, heat र sound produce हुन्छ त्यसलाई हामीले lightning भनेर भन्छौं। भनेको फेरि एकपटक हेर, the heat, light and sound released during the flow of electron from negative charged cloud to the positively charged is called lightning. यो lightning यसरी हाम्रो चट्याङ परेको हुन्छ। हामीले आफ्नो डेली लाइफमा बर्सातको बेलामा यसको बारेमा देखेकै छौं, सुनेकै छौं। How do this lightning strike in earth? कहिलेकाहीँ यो हाम्रो अर्थमै चट्याङ पर्छ। कसरी पर्छ? जब यो चार्ज भएको क्लाउड हाम्रो रुखको अब अग्लो रुख छ त्यसको टुप्पोमा नजिक आयो भने पानी परिरहेको बेलामा यो इलेक्ट्रोन ट्रान्सफर भएर अर्थमा आउँछ र यसमा आएपछि रुखमा आउँदाखेरि यो डिस्चार्ज हुँदाखेरि एकै पटक यहाँ ठुलो इलेक्ट्रिसिटी प्रोड्युस भएर यसमा चट्याङ परेर रुखैलाई ध्वस्त बनाइदिन्छ। कहिलेकाहीँ हाम्रो घरलाई ध्वस्त बनाइदिन्छ। त्यही भएर धेरै अग्लो घरमा अथवा धेरै रुखको नजिक तल त्यहाँ बस्नु हुँदैन। किन बस्नुहुन्न भने त्यहाँ चट्याङ पर्ने सम्भावना हुन्छ। यहाँ why should we not stand under a tall tree and building during the lightning? lightning परिरहेको बेलामा जब धेरै वर्षा भइरहेको हुन्छ र गडेङगुडुङ भइरहेछ त्यस्तो बेलामा रुखमुनि बस्नु खतरनाक हुन्छ। किनभने त्यहाँ हाम्रो यो चट्याङ पर्ने लाइटनिङ पर्ने सम्भावना हुन्छ। due to lightning fall, so that we not stand in a tall tree or tall building. अब हामीले how can we tall building and house be saved from lightning? Explain. अब के गर्ने त? अग्लो बिल्डिङलाई हामीले सेभ कसरी गर्ने लाइटनिङबाट? हामी अब कहिलेकाहीँ देख्छौँ भने यस्तो घरको माथि कि त कपरको भनेको तामाको वा फलामको एउटा त्रिशूल जस्तो लगाइदिन्छ र लगाएर यहाँबाट वायर जोडेर यसलाई ल्याएर अर्थिङ गरिदिन्छ। जब यहाँ बादल आउँछ नि, यहाँ क्लाउड आउँछ, यहाँ क्लाउड यसको सम्पर्कमा जब आउँछ यहाँ भएको इलेक्ट्रोन, यो क्लाउड यहाँ इलेक्ट्रोन के हुन्छ, यो गुड कन्डक्टर भएकोले इलेक्ट्रोन यो वायरबाट ट्रान्सफर भएर हाम्रो यो अर्थिङ भइहाल्छ, अर्थमा आइहाल्छ। फेरि अर्थ के हो? मोस्ट इलेक्ट्रोपोजिटिभ हो। जति करेन्ट भए पनि अर्थमा गएर सबै इलेक्ट्रोन समाइहाल्छ। त्यसकारणले हामीले सबै अर्थिङ भनेको अर्थमै गर्छौं। त्यसकारणले यो यसरी हामी घरलाई सेभ गर्न सक्छौं। हाम्रो घर ध्वस्त हुनबाट बच्छ। एउटा त्रिशूल माथि सब लगाएर अनि त्यसबाट तार जोडेर ल्याएर अर्थमा गाडिदिने। अब
यो थियो स्टैटिक इलेक्ट्रिसिटी। बल्ल हाम्रो आउँछ यो करेन्ट इलेक्ट्रिसिटी। करेन्ट इलेक्ट्रिसिटी भनेको त्यो अर्को चीज हो जुन गुड कंडक्टरमा प्रोड्यूस हुन्छ। इलेक्ट्रिसिटी इज ए काइंड ऑफ एनर्जी। Electric cell, dynamo or a generator can produce electrical energy. It can convert it into heat, light, sound, magnetic energy etc. हाम्रो घरमा जुन इलेक्ट्रिसिटी युज गरिरहेछौं त्यो इलेक्ट्रिसिटी हो करेन्ट इलेक्ट्रिसिटी। यो करेन्ट इलेक्ट्रिसिटी को युज आवर डेली लाइफमा धेरै छ। हामीले जहिले पनि त्यसलाई हरेक प्रकारको एनर्जीमा कन्भर्ट गरेर युज गरिरहेका हुन्छौं। युज इलेक्ट्रिक एनर्जी for lightning, heating using fan, operating radio, TV and telephone। हामीले टेलिफोन जस्तो चीज अहिले हामी पढिरहेछौं, इलेक्ट्रिसिटी भएन भने हाम्रो वाइफाई पनि काम गर्दैन, हामी पुरै सम्पर्क विहीन भइरहेछौं। त्यसकारणले मोडर्न एजमा इलेक्ट्रिसिटी को धेरै इम्पोर्टेन्ट छ। टु यूज द इलेक्ट्रिकल एनर्जी इट नीड टु फ्लो इन द फिक्स्ड पाथ व्हिच इज कॉल्ड इलेक्ट्रिक सर्किट। अब यो इलेक्ट्रोन बग्नको लागि भनेको करेन्ट बग्नको लागि एउटा फिक्स बाटो हुनुपर्छ के, त्यो बाटोलाई हामीले इलेक्ट्रिक सर्किट भनेर भन्छौं। हामी आफ्नो घरमा पनि इलेक्ट्रिक सर्किट बनाएछौं। जब यो प्लग अन गर्छौं भने मात्रै पंखा चल्छ, चाहेको बेलामा निभाउन सक्छौं, भनेको त्यसमा करेन्ट फ्लो गर्न सक्छौं, न त भने कटअप पनि गर्न सक्छौं। त्यो भनेको एउटा सर्किट व्यवस्थापन गरेर मात्रै त्यस्तो भएको हो। हामीले इलेक्ट्रिक सर्किट यसरी पनि बनाउन सक्छौं आफ्नो नमुनाको लागि। सेल लिने, यहाँ दुईटा सेल देखाइएछ, एउटा वायर लिने, त्यस एउटा बल्ब लिने र एउटा स्विच लिने, यसरी त्यसलाई प्रपर तरिकाले जोडिदिने। जब हामी यो स्विच अन गर्छौं यो के हुन्छ, सर्किट फुलफिल हुन्छ र यसमा इलेक्ट्रोन फ्लो हुन थाल्छ र यो बल्ब के हुन्छ, बल्न थाल्छ भने त्यस्तो सर्किटलाई हामीले क्लोज सर्किट भनेर भन्छौं। भने व्हाट इज सर्किट भनेर सर्किट को भनेको के हो भने हामीलाई लेख्न आयो भने यसरी लेख्ने, अ क्लोज्ड एन्ड continuous path along with battery, connecting wire and switch and load in which electric current flow is called electric circuit। भनेको लोड भन्ने वर्ड भनेको यो बल्बलाई भन्यो, इलेक्ट्रिक सोर्स भनेको हाम्रो सेललाई भन्यो जहाँबाट इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ, स्विच भनेको हामीलाई थाहा छ अन अफ गर्ने अथवा बाटो बन्द गर्ने र खोल्ने, र वायर भनेको गुड कंडक्टर वायर हुनु पर्यो, कपर वायर भए हुन्छ। योलाई प्रपर तरिकाले मिलाएर a closed and continuous path along with battery connecting with a switch and load in which electric current flow is called electric circuit। अब यो इलेक्ट्रिक सर्किट मेन टू टाइप्स को हुन्छ के, नंबर 1 क्लोज्ड, नंबर 2 ओपन सर्किट। क्लोज्ड मा के हुन्छ भने स्विच अन हुन्छ, स्विच अन हुन्छ। अब यो म यहीबाट यसमा हाम्रो क्लोज नदेखाए हुनाले क्लोज देखाएन, जस्तै मैले क्लोज भनेको स्विच अन गर्यो भने स्विच अन गरेपछि यसमा त इलेक्ट्रोन फ्लो हुन थाल्छ, यहाँ नेगेटिभ पोलबाट इलेक्ट्रोन यो वायरमा बग्न सुरु गर्छ। हामी डाइरेक्सन देखाउँदा पोजिटिभ टु नेगेटिभ देखाए पनि इलेक्ट्रोन नेगेटिभ टु पोजिटिभ पोलतिर बगिरहेको हुन्छ। यसरी पोजिटिभ पोलतिर इलेक्ट्रोन फ्लो गर्छ र यो बल्ब के हुन्छ, बल्न थाल्छ। यो बेलामा यो स्विच अन भएको हुन्छ, यसलाई यो बेलामा हामीले क्लोज सर्किट भनेर भन्छौं। तर यो यसरी ओपन भयो भने यो के हुन्छ, यो भनेको ओपन सर्किट हुन्छ। ओपन सर्किटमा लोडले वर्क गर्दैन किनभने यो सर्किट फुलफिल छैन। सर्किट फुलफिल भएन भने त्यसमा करेन्ट फ्लो भएन। त्यसकारणले व्हाट इज डिफरेन्स बिट्विन ओपन सर्किट एन्ड क्लोज सर्किट लेख्न आयो भने हामीले लेख्न पनि त्यो सक्छौं। यही कुरा यहाँ दिएको छ, ओपन सर्किट र क्लोज सर्किट भनेको के हो, म त्यो कुरालाई डिफाइन गरिदिए हैन। त्यसपछि आउँछ इलेक्ट्रिक सर्किट को सिम्बलहरु। हामी डिफरेन्ट टाइप्स को सिम्बल इलेक्ट्रिक सर्किट बनाउनलाई युज गर्छौं। इन्जिनियरहरुले र हाम्रो यो इलेक्ट्रिक वर्क गर्दाखेरि हामीले यस्तो किसिमको सिम्बल, जस्तै वायर भन्नु पर्यो भने यसरी धर्को बनाइदिन्छौं, त्यो भयो हाम्रो वायर। तर यस्तो वायर हुन्छ जे एक अर्कोमा क्रस गरेको हुन्छ, यो क्रस वायर हो। यसरी पनि देखाइन्छ, यसरी पनि देखाइन्छ। ज्वाइन्ट वायर भनेको यसको थोपला लगायो भने यो ज्वाइन्ट वायर हुन्छ।
अर्को स्विच भनेको हेर यो ओपन स्विच देखाएको छ यसरी सिम्बल भाषामा देखाउन सक्छौं यो अन गर्यो भने यहाँ टच गर्छ यो स्विच भयो इलेक्ट्रिक सेल भने यसरी देखाइन्छ दुईटा पोल हुन्छ पोजिटिभ लाइट ठूलो धर्को नेगेटिभ लाइट सानो धर्कोले यो एउटा सेल भयो मेनी सेल भनेको दुई वा दुई भन्दा बढी सेल जोड्नु पर्यो भने एउटा पोजिटिभ एउटा नेगेटिभ सित जोड्दै जाने यहाँ पोजिटिभ भयो यो त एउटा सेल भयो यसलाई कनेक्ट गरिएछ यताको पोजिटिभ सित यताको नेगेटिभ सित यो सानो वाला नेगेटिभ हो के यो सानो जुन छ नि यो भनेको नेगेटिभ हो यो भनेको ठूलो पोजिटिभ हो नेगेटिभ पोजिटिभ जोड्दै गयो भने यसरी यो ब्याट्री बन्दो रहेछ ब्याट्री भनेको two or more than two cell when combined that is called battery रेजिस्टेन्स भनेको जसले इलेक्ट्रिसिटी को फ्लो लाई रोक्छ त्यसलाई रेजिस्टेन्स भन्छ त्यस्तो हार्ड वायरहरु हुन्छ त्यसलाई यसरी सिम्बलबाट देखाइन्छ भने इलेक्ट्रिक बल्ब यसरी र यसरी दुईटै देखाइन्छ यो सिम्बलमा देखाइन्छ यहाँ बल्ब बनाउनु पर्दैन त्यस्तै भोल्ट मिटर भनेको करेन्ट नाप्ने इन्स्ट्रुमेन्ट हो यसरी हामीले भी लेखिदिन्छौं एउटा गोलो भित्र त्यस्तै अमिटर भनेको ए लेखिदिन्छौं यसले एम्पियर करेन्ट नाप्छ भोल्ट मिटरले त भोल्टेज नाप्छ कति भोल्टेज त्यहाँ बगिरहेछ भने भोल्ट मिटरले र ए मिटरले कति करेन्ट बगेछ भने कति एम्पियर यसलाई एम्पियरमा यसलाई भोल्ट युनिटमा नापिन्छ भोल्ट मिटरले भोल्ट युनिटमा नाप्छ भोल्टेज नाप्छ र अमिटरले करेन्ट कति फ्लो भएछ नाप्छ अर्को फ्यूज भनेको पहिले जमानामा तार नै युज गर्थ्यो आजकल त एमसीबी युज गरेछ एमसीबी फ्यूज को एउटा डेभलप रूप हो एमसीबी जे डेभलप फर्म अफ फ्यूज फ्यूज के हुन्थ्यो भने ओभर करेन्ट फ्लो हुँदाखेरि आफै यो ब्रेक भइहाल्थ्यो जलेर नष्ट भइहाल्थ्यो र इलेक्ट्रिसिटी को फ्लो लाई बन्द गरिदिन्थ्यो त्यसलाई हामीले फ्यूज भनेर भन्छौं अब आउँछ हाम्रो कम्बिनेसन अफ सेल कम्बिनेसन भनेको दुई वा दुई भन्दा बढी सेलहरुलाई कहिलेकाहीँ हाम्रो आफ्नो डेली लाइफमा कम्बाइन गर्ने कन्डिसन हुन्छ कम्बाइन गर्नुपर्ने अवस्था आउँछ त्यस प्रोसेसलाई हामीले combination of cell भनेर भन्छौं we use more than one cell torch light radio etc operate गर्नको लागि in our daily life we have to use many cell connected together for operation which is known as combination of cell हाम्रो आफ्नो डेली लाइफमा के गर्छौं we have connect के गर्छौं two or more than two cell in together that process is called हामीले कम्बिनेसन अफ सेल भनेर भन्छौं सच कम्बिनेसन इज कॉल्ड ब्याट्री यसै दुई भन्दा बढी जोड्यो भने त्यसलाई हामीले ब्याट्री भनेर भन्छौं देयर आर टू टाइप्स अफ कम्बिनेसन मेन दुई प्रकारको हुन्छ एउटा सिरीज कम्बिनेसन अर्को प्यारलल कम्बिनेसन हुन्छ सेलको सिरीज कम्बिनेसन भनेको यस्तो किसिमको कम्बिनेसन के एउटा सेलको पोजिटिभ अर्कोको नेगेटिभ फेरि पोजिटिभ नेगेटिभ यसरी जोड्दै गयो भने यस्तो प्रकारको जुन कम्बिनेसन हुन्छ दैट इज कॉल्ड सिरीज कम्बिनेसन गर्यो भने बल्बहरु चर्को बल्छ यसको भोल्टेज बढ्छ एउटा 1.5 भोल्ट 1.3 वटा यहाँ छ भने यो कति हुन्छ यो सबै जोड्दाखेरि यसको भोल्टेज 4.5 भी भइहाल्छ अनि भोल्टेज बढ्यो भने हाम्रो के हुन्छ त्यो बत्ती पनि चर्को बल्छ त्यसकारणले हामीले चर्को बत्ती बाल्नु छ भने अथवा धेरै भोल्टेज लिनु छ भने सेलहरुको हामीले सिरीज कम्बिनेसन गर्नुपर्छ अथवा सिरीज कनेक्सन गर्नुपर्छ द कम्बिनेसन अफ सेल इन व्हिच द नेगेटिभ एन्ड अफ द फर्स्ट सेल कनेक्टेड टु द पोजिटिभ टर्मिनल अफ द सेकेन्ड सेल द नेगेटिभ एन्ड अफ द सेकेन्ड सेल टु द पोजिटिभ एन्ड अफ द थर्ड सेल एन्ड सो अन दिस इज कॉल्ड सिरीज कम्बिनेसन यसलाई हामीले सिरीज कम्बिनेसन भनेर एउटाको पोजिटिभ अर्कोको नेगेटिभ सित अनि पोजिटिभ नेगेटिभ त्यसरी कन्टिन्युअस जोड्दै गयो भने दैट टाइप्स अफ कम्बिनेसन इज कॉल्ड यो के रे सिरीज कम्बिनेसन यस सिरीज कम्बिनेसनमा भोल्टेज बढ्छ यो पनि फिगर सिरीज को देखायो एउटा सेलको त मतलबै भएन दुईवटा सेल सिरीजमा भयो यो तीनवटा सेल सिरीजमा भयो तीनवटा भएकोले यहाँ धेरै चर्को देखायो यहाँ थोरै चर्को देखाएछ दुईटा भयो यो झन् थोरै चर्को देखाएछ त्यसकारणले जति सेल संख्या बढाउँछौं यसको चर्कोपना अथवा भोल्टेज बढ्दै जान्छ भनेर बुझ्नु पर्यो नेक्स्ट छ प्यारलल कम्बिनेसन हेरा यो सेलहरु कसरी जोडिएछ प्यारलल जोड्दाखेरि यहाँ सबै पोजिटिभ पोलहरु एउटा तारसित कनेक्ट गरिएछ र नेगेटिभ पोल अर्को तारसित कनेक्ट गरिएछ
र यसमा जम्मा 1.5 भोल्टेज मात्रै करेन्ट निस्केछ। एउटा 1.5 भोल्ट मात्रै हुन्छ एउटा ब्याट्री। यो लङ टाइमसम्म 1.5 भोल्ट दिइरहन्छ। कहिलेकाहीँ हामीले सेम भोल्टेज लामो टाइमसम्म चाहिन्छ भने हामीले सेललाई प्यारलल कनेक्सन गर्छौं। प्यारलल कनेक्सन गर्यो भने सेम भोल्टेज लङ टाइमसम्म हामीले प्राप्त गरिरहेछौं। यस्तो किसिमको कम्बिनेसनलाई हामीले प्यारलल कम्बिनेसन भनेर भन्छौं। भनेको the combination of cell in which all the positive end of the cell are connected to the one point and all negative into the another point is called parallel combination। जब हामी हरेक सेल को सबै सेल को पोजिटिभ 1 point नेगेटिभ अदर पॉइंट मा जोडेर कनेक्सन गर्छौं भने that types of connection is called parallel combination। त्यसलाई हामीले parallel combination, हाम्रो फिगरमा यो हेर पोजिटिभ एकतिर छ, यहाँ चर्कोपनामा कुनै असर गरेन, तीनटा जोड्दा उही एउटा जोड्दा उही, यसको बत्तीको चर्कोपनामा फरक भएन, तर तीनवटा सेल लामो समयसम्म चल्छ। यो एउटा 1 महिना चल्यो भने तीनटा 3 महिना चल्छ, यो 2 महिना चल्छ भन्ने कुरा बुझ्नुपर्छ र सेम भोल्टेजले सप्लाई गरिरहन्छ। तर हामीले अर्को सिरिज कनेक्सन गर्यो भने सुरुमा नयाँ हुँदा चर्को हुन्छ, नत्र भने त्यो मधुरो भइहाल्छ। यहाँ पनि उही कनेक्सनहरु देखाएछ, जस्तै माथिको यो कस्तो देखाएछ भने प्यारलल कनेक्सन देखाएछ, प्यारलल मा 1.5 भोल्ट मात्रै आयो। यहाँ सिरिज कनेक्सन देखाएछ, हेर एउटा पोजिटिभ को यहाँ पोजिटिभ सित ल्याएर नेगेटिभ अनि फेरि पोजिटिभ सित नेगेटिभ घुमायो भने पोजिटिभ सँग नेगेटिभ, पोजिटिभ सँग नेगेटिभ, यहाँ कति आयो 6 भोल्ट, इनमा एउटा 1.5 भोल्ट हुन्छ, 4 6 भोल्ट यहाँ भोल्टेज प्रोड्युस भयो र बल्ब चर्को बल्यो भन्ने हामी यसरी नै बुझ्न सक्छौं। अब हाम्रो यो पनि कोर्स भ्याइयो, त्यसकारणले अब यहाँ हेर के दिएछ समरीमा, the electricity which is produced by friction on bad conductor is called static electricity। यो डेफिनेसन याद गर्नु पर्यो। lightning is also one of the effect of static electricity। lightning static electricity को एउटा असर हो। electricity is kind of energy। electricity can be connected into heat, light, sound and magnetic energy। यो सित कनेक्टेड भएर यो निस्केको हुन्छ जुन हाम्रो लाइटनिङ परिरहेको हुन्छ, अथवा अर्को a closed and continuous path along with source, load, switch and connecting wire in which electric current flow is called electric circuit। electric circuit को डेफिनेसन त्यहाँ भन्दा राम्रो यहाँ बरु लेखेछ। यहाँबाट लोड भनेको हाम्रो बल्ब भयो, पंखा भयो, सोर्स भनेको सेल भयो र हाम्रो अरु घरमा जहाँ जस्तै हाइड्रो इलेक्ट्रिसिटी सप्लाई छ भने त्यहाँ भयो, त्यो सोर्स भयो जहाँबाट इलेक्ट्रिसिटी आइरहेछ। क्लोज सर्किट एन्ड ओपन सर्किट आर टू टाइप्स अफ सर्किट, मेन टू टाइप्स को हुन्छ। द सर्किट इन व्हिच द करेन्ट फ्लो इन कम्प्लिट पाथ इज कॉल्ड क्लोज सर्किट, जसमा के हुन्छ स्विच अन हुन्छ, र द सर्किट इन व्हिच द करेन्ट डज नॉट फ्लो इन ए कम्प्लिट पाथ इज कॉल्ड ओपन सर्किट, जसमा करेन्ट फ्लो हुँदैन अथवा इलेक्ट्रोन फ्लो हुँदैन, त्यसलाई हामीले ओपन सर्किट भन्छौं। इलेक्ट्रिक सर्किट सिम्बल आर युज्ड व्हाइल ड्राइङ द इलेक्ट्रिक सर्किट। हामीले ड्राइङ गर्दाखेरि इलेक्ट्रिक सर्किट को सिम्बल बनाउँदा हामी त्यो सिम्बलहरुको युज गर्छौं। द प्रोसेस अफ युजिङ टू आर मोर देन टू सेल्स इन ए सर्किट इज कॉल्ड कम्बिनेसन अफ सेल। दुई भन्दा बढी सेलहरु एउटैमा कनेक्ट गर्ने प्रोसेसलाई नै हामी कम्बिनेसन भन्छौं। Series combination and parallel combination are two types of combination of a cell। When the negative pole of one cell is connected to the positive pole of another cell and so on, the cell are said to be in series connection। त्यसलाई हामीले सिरिज एउटाको पोजिटिभ अर्को नेगेटिभ, पोजिटिभ नेगेटिभ गरेर जोड्यो भने त्यसलाई सिरिज कम्बिनेसन भन्छौं। When two or more cells are connected with their positive terminal together and their negative terminals together, each are said to be in parallel combination। जब सबैको नेगेटिभ एकतिर र पोजिटिभ एक पोइन्टमा राखेर अर्को पोइन्टमा राखेर कनेक्ट गर्छौं भने त्यसलाई हामीले प्यारलल